उनीहरू अर्को कुरा सुन्नै तयार छैनन्। को वास्तविक चाहिँ एमसिसीवादी रहेछ भन्ने कुरा नाङ्गो भयो कि भएन। अब यी लाल बुजकडहरूले मलाई लाग्छ यसमा पनि कति खर्च गर्ने हुन् देख्यौ हाम्रा क्रान्तिकारी भन् बियर छैन है अझै पनि यिनीहरूलाई। अब यही गर्नु थियो भने किन त्यो पार्टी फुटाउनु पर्थ्यो त हिजो? प्रतिगमन भने पनि केपी ओली टाउकै फुटाए पनि मङ्सिरभन्दा उता एक दिन पनि शासन गर्न सक्दैनन्। प्रचण्डले सम्पूर्ण आफ्नो आत्मदाह गरे पनि कुनै क्रान्ति भन्ने कुरै हुनै सक्दैन यहाँ त। यसको लागि यिनै कार्यकर्तालाई बलिवेदीमा चढाउने हो बेकारमा? नागरिक समाजले ओलीको ठाउँमा प्रचण्डलाई प्रधानमन्त्री ल्याउन ढुङ्गा बोक्नुपर्ने आवश्यकता छैन। मालामाल हुने, पद पड्काउने र मस्ती मार्ने भन्दा यो कुरा केही छैन फेरि यहाँ। यहाँ क्रान्ति शान्ति केही छैन, उनीहरूले त्यो बुझिराखे हुन्छ फेरि यहाँ। भित्रभित्र चाहिँ उनीहरू नै काम गरिराखेको पनि फेरि अर्को रहस्य छ के भन्ने त यसलाई हो। र नेपाली नेपालीहरूको बिचमा काटाकाट र रक्तपातको स्थिति पैदा गरिदिने र नेपाललाई सिक्किमको बाटोतर्फ अग्रसर गराउने यही यिनीहरूको मकसद हो। थाहा छ रामचन्द्रलाई यस्तो हुन्छ भन्ने? रामचन्द्रको यति बुद्धि होला जस्तो त लाग्दैन मलाई। एउटा बलात्कारी सन्तको पछाडि नेपाल सरकारको सचिव लेभलको कर्मचारी कसरी लागेको होला हुनु त? राम रहीनकै कार्यकर्ताको रूपमा हाम्रो मन्त्री लेभलका मानिसहरू पनि देखा परे, राम रहीमका कसरी लागे होला त तिनीहरू? यिनीहरू वास्तविक क्रान्तिकारी हुन् भन्ने आधार के हो र? यिनीहरू कुनै अर्को जनयुद्ध गर्न त गइरहेको छैन। बुढोले फेरि 10 वर्षको सर्टिफिकेट लिएर आइदियो, यो पनि 20 वृक्ष भयो। केपी ओली बाहेक अरूले यहाँ त बदमासी नै गरेको छैन भन्ने व्याख्या नारायणदेखिको बल निकालेर चाहिँ गरिराखेका छन्। अब यहाँ त माधव नेपाल सिकन्डी हो नि त, यो के भएको भन्नुपर्छ पर्दैन? हामी आफै देख्यौँ देख्यौँ न, बोर्डिङ पास बिना पेसेन्जर जहाजमा पुग्नु भनेको कस्तो सुरक्षा व्यवस्था होला त त्यहाँको? अब यहाँ कृष्ण भन्ने चाहिँ अस्ति बालवाटारमा झुल्केको जो पात्र हो त्यही हो यस महाभारतको युद्धको कृष्ण। मै त भन्न सक्दिनँ त्यो कृष्णले केपी ओलीको कानमा के फुकिदियो भनेर, मै भन्न सक्दिनँ भने यी अन्धा कार्यकर्ताले कसरी बुझ्छन् त्यो कुरा? अहिले मलाई पनि नसोधिकन विप्लवले त्यो प्रतिबन्ध लगाएको भन्दै हिँड्छन्। अब यस्ता त नेता छन्, कहिले निर्मलाको हत्यार पत्ता लगाइसक्छौँ भन्ने, कहिले छिन्के नबाज्ने, फेरि कमजोरलाई त फेरि बजाइ पनि हाल्ने, फेरि कार्यकर्ता भक्क मर्छ, धर्मेन्द्र बहादुरलाई पक्राउ हुन्छ, फेरि कुरा त्यही हुन्छ। अनि के हुन्छ त्यसबाट? केपी ओलीमा दरबार देख्छन् फेरि। त्यो दरबार भन्ने वस्तु त 100 कोष पर पनि म देख्थेँ। वैद्यको पछाडि बादल थिए, अब अहिले बादल कहाँ आएर पानी पारिराखेका छन् सबैले देखेकै छ। वास्तवमा यिनीहरूको बिचमा तात्विक अन्तर केही पनि छैन। संसदै पुनर्स्थापना अथवा विघटनको कुरालाई प्रतिगमन नै मान्ने हो भने पनि संसद पुनर्स्थापित हुनु क्रान्ति हो र? कम्युनिस्ट आखाडा हेर्नु पऱ्यो नि, यो त एउटा शिथिल र कमजोर राज्यको धोतक हो नि त, यसले त राज्य सकिने कुरा हुन्छ। समग्रमै नेपालको कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट आन्दोलन नभएर पढे लेखेका टाठा बाठाहरूको सुती खेती गरी खाने वाम मोर्चा, वाम मार्गी बौद्धिकहरूको एक खालको जत्था जो आफ्नो क्यारियरको लागि जे पनि गर्न उद्धत हुन्छ, तत्पर हुन्छ भन्ने मेरो आफ्नो चाहिँ निष्कर्ष त्यो हो। र त्यस्तो शक्तिले यो गर्नु मैले त काहीँ पनि चाहिँ अस्वाभाविक छैन। जस्तो भनौँ न, मोहन विक्रमले नै नारायण काजीसँगको सहकार्यलाई नसम्बन्ध नसम्बन्ध विच्छेद भन्ने एउटा थेसिस विकास गरेका थिए, सँगसँगै थिए। यही ओली र प्रचण्डको जस्तै कुरा हो त्यो पनि। ओली र प्रचण्ड एकै ठाउँमा भए पनि पेरिस डाँडा पनि छँदैछ, धुम्बा राई पनि छँदैछ, बौद्धले जनवाद पनि छँदैछ, 21 शताब्दीको जनवाद पनि छँदैछ, अनि पार्टी चाहिँ कहाँ छ, आन्दोलन चाहिँ कहाँ छ त फेरि? यो चरम अवसरवाद हो नि यो त। यो जुन चरम अवसरवादी जुन प्रवृत्ति हो कम्युनिस्ट भन्ने समूहको, त्यही अवसरवादी चरित्रले मलाई लाग्छ उनीहरू यस्तो अवसरवादी खालको एउटा दृष्टिकोण बोकेर हिँड्छन् र त्यसको पछिल्लो एउटा स्वरूपको रूपमा यो विषय आइराखेको छ। र यो पनि फेरि उनीहरूले यो गरे होइन, भोलि कुन नारा त्यहाँ लगाउने, को नेतृत्व हुने, को के हुने भन्नेमै उनीहरूले चाहिँ 3 महिनाभित्र फेरि यिनीहरूको यो, किनभने अब माओवादीबाट छुटे होइन वैद्यहरू, त्यहाँभित्रबाट नै फेरि विप्लव पैदा भएका छन् नि त। अब 1 वर्ष पनि लाग्दैन उनीहरूको विभाजनमा, पुनर्विभाजनको क्षण आउनको लागि 1 वर्षको विषयवस्तु पनि देख्न सकिँदैन भने त्यो त नेतृत्वको खुबी त भएन नि। कमसेकम 1 वर्षको चिज त देख्न सक्नु पऱ्यो नि, 1 वर्षकै यात्रा तय गर्न सकिँदैन भने त्यत्रो आन्दोलनलाई, मलाई अचम्म लाग्छ। अब देव गुरुङ भयो, पम्पा भयो, बादल भयो, हाम्रो यो पौडेल भन्ने के अरे बागलुङका देवेन्द्र पौडेल, हेर्नु यत्रा यत्रा मानिसहरूको कार्यशैली, क्रान्तिक यात्रा हेरौँ न हामी। अब ओली र प्रचण्डको त
50 वर्ष अब प्रतिक्रियावादीले टाउको उठाउन पाउँदैनन् भन्थे अब अहिले यहाँ 3 वर्ष पनि टिकेन ओलि नि प्रतिगमनकारी हुन् भनेर एकापसमा विरोध गरागर भइराखेकै छ डाक्टर साहब यो विशेष गरी फुटेर गइसकेपछि एकले अर्कालाई भगौडा भन्नु चाहिँ निकै ठुलो आरोपको रूपमा विगत देखि अहिलेसम्म देखिन्छ कम्युनिस्ट पार्टीहरूमा अहिले प्रचण्डलाई ओली पक्षले भगौडा भनिराखेको छ प्रचण्डहरू ओलीलाई भगौडा भनिराखेका छन् खास को भगौडा हो यो यो दुईटा यो समूहमा अहिले को भागिराखेको छ तपाईँले देख्दाखेरि पार्टीको पङ्क्तिबाट चाहे बुर्जुवा होस् क्रान्तिबाट पतन भएका हुन् अव्यवहारिक हुन् जेसुकै भए पनि उनीहरूको जुन एउटा समूह थियो यो समूहबाट अहिले भागेको को हो को भगौडा हो अहिले भगौडा भन्ने चाहिँ मिल्दैन किनभने भगौडा भनेको चाहिँ जनयुद्ध छ जनयुद्धको मोर्चाबाट संस्थापनतर्फ जम्प गर्नेसम्मलाई भगौडा भन्नु एउटा हदमा मिल्छ होला यो त एउटा शिविरबाट अर्को शिविरमा आफ्नो स्वार्थन्तताले दुर्विकृत हुने प्रक्रिया मात्रै हो नि त यहाँ जस्तो अब बादललाई के भन्ने अब हिजो माओवादीबाट उछिटेर वैद्यमा पुगे लाल गद्दार भनिरहेको छ नि बादललाई त अब प्रचण्ड समूहले लाल गद्दार हो बादल भनेर प्रतिक्रिया दिइराखेका छन् अब फेरि बादलले त उनीहरूलाई लाल गद्दार भनिरहेछन् किनभने तिन तिनचोटि प्रधानमन्त्री भए हाम्रा लडाकुहरूलाई केही पनि गर्न नसकेपछि मेरो विचारमा उनीहरू लाल गद्दार हुन् भन्ने छ फेरि त सबै यो यो भनिहाले नि एकले अर्कालाई हिलो छ्याप्ने कुरा मात्रै भयो वास्तवमा यिनीहरूको बिचमा तात्विक अन्तर केही पनि छैन जस्तो अहिले यिनीहरूले चाहिँ हामीहरूको वास्तविक क्रान्तिकारी हौँ भनिरहेछन् होइन यिनीहरू वास्तविक क्रान्तिकारी हुन् भन्ने आधार के हो र यिनीहरू कुनै अर्को जनयुद्ध गर्न त गइरहेको छैन संसदै पुनर्स्थापना अथवा विघटनको कुरालाई प्रतिगमन नै मान्ने हो भने पनि संसद पुनर्स्थापित हुनु क्रान्ति हो र कम्युनिस्ट आखाड हेर्नु पऱ्यो नि बरु उनीहरूले के भन्नु पऱ्यो भने प्रतिक्रियावादी एउटा मञ्चलाई पनि क्रान्तिको लागि प्रयोग गर्ने भन्ने जुन हाम्रो विश्वास र एउटा कार्यनीति थियो त्यस कार्यनीतिलाई गद्दार संशोधनवादी केपी ओली बादल गुटले विचलन गरेको हुनाले दुवैलाई जोरलाती दिँदै फेरि अर्को जनयुद्धको बाटोमा अघि बढौँ भन्ने नारा आयो भने त्यो कुरा काहीँ न काहीँ मिल्यो त्यो प्रगतिशीलता पनि देखिने भयो र अलि अग्रगामी बाटोतर्फ बढ्न खोजे हो कि भन्ने भ्रम पनि उत्पन्न हुने भयो यहाँ त त्यो छैन त्यही मरेको हाउसलाई चाहिँ पुनर्स्थापित गरौँ अन्यथा यो प्रतिगमन हो भन्ने विधि त क्रान्तिको अर्को एउटा भ्रामक व्याख्या अर्को अवसरवाद पो त यहाँ उदय हुन लागेको देखिन्छ र यी अवसरवादीहरू बिचको यो जुन गृहकलह छ फोहोरी जुन झगडा छ त्यसलाई क्रान्तिकारी र प्रतिक्रान्तिकारी कित्तामा बाँडेर कसरी हेर्न सकिन्छ मैले बुझ्दै बुझ्दिनँ त्यहाँ दरबार देख्छन् फेरि केपी ओलीमा दरबार देख्छन् फेरि त्यो दरबार भन्ने वस्तु त 100 कोष पर पनि म देख्दिनँ तर सबैभन्दा ठुलो प्रचार चाहिँ प्रचण्ड समूहले त्यही गरिरहेको छ भनेपछि यो त आश्चर्य भयो नि त यो काहीँ केही मिल्दै मिल्दैन त्यसकारणले प्रष्ट पार्नुपर्छ साथीहरूले यो प्रतिगमन भनिरहेछन् यो कसरी प्रतिगमन हो दरबार देखिराखेका छन् कहाँ दरबार छ दरबारको गेटमा गएर कार्यक्रम गर्नु पनि दरबारको पुनर्स्थापना हो भन्ने व्याख्या हो केपी ओलीले यिनीहरूभन्दा स्वयंलाई चर्को गणतन्त्रवादी हुँ भन्ने कुरा दरबारकै गेटमा गएर बगे भनेपछि भन्नु मात्रै क्रान्ति हो भने त केपी ओली सबभन्दा क्रान्तिकारी देखिए व्यवहारमा हेर्ने हो भने प्रचण्डहरूले यिनीहरूले पनि जस्तो भनौँ न हिजो एउटा ठुलो केपी ओलीमाथि प्रहारको निशाना चाहिँ एमसिसी थियो देखा कि देखाएन स्थलगत अवस्थितिले को वास्तविक चाहिँ एमसिसीवादी रहेछ भन्ने कुरा नाङ्गो भयो कि भएन अब यी लाल बुझकडहरूले मलाई लाग्छ यसमा पनि कति खर्च गर्ने हुन् देख्यौ हाम्रा क्रान्तिकारी भन् बियर छैन है अझै पनि यिनीहरूलाई म भन्छु नि एको लज्जा त्याज्यौँ सर्वत्र विजयी भवितम भनेको यो देन एन्ड देयर एमसिसीको पक्षमा स्वयंलाई उभ्याए कि उभ्याएनन् प्रचण्डले किनभने यो एमसिसी भन्ने चिज गरेकै वास्तवमा प्रचण्डले हो उनकै पालामा एमसिसी सुरु भएको छ जुन बेला बाबुराम प्रधानमन्त्री थिए वर्षमान पूर्ण अर्थमन्त्री थिए त्यसपछि खिलराज भए उनकै प्रधानमन्त्री हुन् त्यसपछि सुशील कोइराला भए त्यसपछि केपी ओली भए त्यहाँ भीम रावल पनि डिपिएम थिए त्यसपछि प्रचण्ड भए त्यहाँ कृष्णबहादुर महरा अर्थमन्त्री थिए त्यसपछि मात्रै शेरबहादुरहरूको पालो आएर त्यसले पूर्णता
ग्रहण गर यही हो कुरा त यही कुरा अहिलेका ऊर्जा मन्त्री टोपबहादुरले पनि भनिराखेका छन् जो एमसीसी कार्यान्वयन गर्नुपर्छ भनेर 10 वर्ष अगाडिदेखि यो ल्याएर यहाँ भित्र आए उनीहरू नै सबैभन्दा ठूला एमसीसीको विरोधी भएर सरकारको आलोचना र विरोध गरिराखेका छन् भन्ने उनको पनि आशय यस्तै देखिएको छ डाक्टर साहब यो जुन खालको गन्जागोलभित्र अहिले परिस्थितिलाई गिजो लिएको छ राजनीतिमा यसको निकास संसद पुनर्स्थापना गर्दा हुन्छ भन्ने निष्कर्षमा काङ्ग्रेस पनि पुगेको हो कि संसद पुनर्स्थापना नै गर्नु आजको आवश्यकता हो भन्ने ठाउँमा काङ्ग्रेस उभिएको जस्तो देखिन्छ भर्खरै रामचन्द्र पौडेलले त्यस्तो खालको अभिव्यक्ति दिनुभयो र उहाँले संसद पुनर्स्थापित हुन्छ भन्ने कुरा ग्यारेन्टी गर्नुभयो यो काङ्ग्रेसको कस्तो मनोविज्ञान हो अब संविधान त संसद उहाँले ठोकेरै यो हुन्छ भन्दै हुनुहुन्छ पुनर्स्थापित हुन्छ ओली अब दुई दिनका पाहुना हुन् भन्दै हुनुहुन्छ उहाँ संसद पुनर्स्थापना भयो भने त्यो अनौठो चाहिँ हुँदैन किनभने संसद विघटनको व्यवस्थै छैन संविधानमा अब त्यही लाइन हो र त्यो बुझेर रामचन्द्रले भनेको हो भने यो अझ खतरनाक भयो त्यस्तो बेलामा सङ्कटकाल लाग्छ हामी नै भन्छौँ त्यसो भने राष्ट्रपति शासन लाग्नुपर्छ के आधारमा भने त रामचन्द्रले संसद पुनर्स्थापना हुन्छ रामचन्द्रले नै संसद पुनर्स्थापना हुन्छ भन्ने ग्यारेन्टी गर्ने भने त्यहाँ फेरि एउटा सर्वोच्च अदालत भन्ने सेतो हात्ती किन चाहियो त कि रामचन्द्रहरूले नै सर्वोच्चमा न्यायाधीश बनाएको चोलेन्द्र शमशेर र प्रचण्डले पैसा खाएर प्रधान न्यायाधीश बनाएको चित्रबहादुर केसीले भनेको हुनाले कि त्यो बाटोबाट यो प्रष्टता उनीहरूमा हुनु पर्यो होइन भने रामचन्द्रले कसरी भन्न सक्छन् कि संसद पुनर्स्थापना हुन्छ के आधारमा भन्न सक्छन् त्यस्तो त ठोकेर भनिरहेछन् अब त्यस कारण त्यो दुईवटा कारणभन्दा तेस्रो कारणले उनले त्यस्तो भन्न सक्छ जस्तो म भन्न सक्छु त ठोक के आधारमा भन्न सक्छु एउटा पनि आधार छ भने त्यसको आधार के होला के आधारमा संसद पुनर्स्थापना हुन्छ वा हुँदैन मैले के व्याख्या गरेको छु भने अदालतले कुन बाटो किनभने संविधानको अन्तिम व्याख्या त कानुनअनुसार पनि सर्वोच्च अदालत नै हुन्छ कुनै अस्पष्ट भएको विषयलाई स्पष्ट पार्ने व्याख्या त भनेको विधिको शासनमा सर्वोच्च अदालत नै हो त्यस्तो बेलामा सर्वोच्च अदालतले जे व्याख्या गर्यो त्यही अन्तिम हुन्छ यिनीहरू के भन्छन् भने हाम्रो अनुकूल भएर पनि हामी त्यसलाई मान्दै मान्दैनौँ अफगानिस्तानको न्यायाधीशको हालत बढाइदिन्छु भनिरहेछन् अब हामीलाई निर्वाचन चिन्ह दिएन भने निर्वाचन आयुक्तहरू कसरी सडकमा हिँड्दा रहेछन् त्यो पनि हामी हेर्छौँ भनिरहेछन् अब एक थरी यसो भन्ने दमननाथले चाहिँ झ्यालबाट न्यायाधीशहरूलाई लतारिन्छ भनेर भन्ने अनि रामचन्द्रले त्यसो भन्ने भनेपछि त त्यो अघि मैले भनेको भन्दा अर्को कारणले त्यो भन्न सक्ने अवस्था छैन त्यसकारण मैले चाहिँ के भनेको छु भने अदालत राजनीतिको बाटो गयो भने संसद पुनर्स्थापना हुँदैन अदालत संविधानको बाटो गयो भने संसद पुनर्स्थापना हुन्छ अब जुन बाटो गए पनि स्थिति प्रिय बन्दैन किनभने पुनर्स्थापित भयो भने ओलीहरू मान्दैनन् भएन भने प्रचण्डहरू मान्दैनन् यस्तो बेलामा प्रचण्डहरू आफ्नो अनुकूल भएन भने रक्तपातको बाटोमा जान्छन् ओलीहरू आफ्नो अनुकूल भएन भनेदेखि सङ्कटकालको बाटोमा जान्छन् वा राष्ट्रपति शासनको बाटोमा जान्छन् र जसले यो मध्यावधिको व्यूह रचना गरिदिएको छ तिनीहरूको मुराद पनि त्यही हो जताबाट पनि दुई तिहाईलाई नाश गर्ने र नेपालीहरूको बिचमा काटाकाट र रक्तपातको स्थिति पैदा गरिदिने र नेपाललाई सिक्किमको बाटोतर्फ अग्रसर गराउने यही यिनीहरूको मकसद हो थाहा छ रामचन्द्रलाई यस्तो हुन्छ भन्ने रामचन्द्रको यति बुद्धिवाला जस्तो लाग्दैन मलाई यति टाढा देख्छन् र रामचन्द्रले यति टाढा देख्ने भए त 17 चोटि प्रधानमन्त्रीको लागि प्रतिस्पर्धा किन गर्थे त रामचन्द्रले त्यति दूरदृष्टि त रामचन्द्र भए जस्तो लाग्दैन मलाई प्रचण्ड त 3 वर्षको देख्न सक्दा रहेनछन् रामचन्द्र के देख्छन् यो सब रामचन्द्र देख्छन् र डाक्टर साहब एउटा अनौठो मानिसहरूको चर्चा आलोचना नि जुन तरिकाले अहिले प्रचण्डलाई आदर्श मान्ने जुन तरिकाले ओलीलाई आदर्श मान्ने रूपबाट आफ्नो समूह भिडन्त गर्ने ठाउँमा कार्यकर्ताहरू आइपुगेका छन् त्यो कस्तो खालको मनोविज्ञान हो भन्ने बडा ठुलो प्रश्न अहिले उब्जिराखेको छ जतिखेर दुईवटा पार्टी एक ठाउँ आए प्रचण्ड र ओलीजी उहाँहरू एक ठाउँ आएर अढाई वर्षको सम्झौता ओलीजीले प्रचण्डले छोडेर 5 वर्षकै लागि ओली प्रधानमन्त्री हुन् भनेर जतिखेर उनले सरकार पार्टी एकता भएको 2 वर्ष नबित्दैखेरि प्रचण्डले यस्तो अभिव्यक्ति गरे 1.5 वर्षभित्रमा त्यतिखेरै तपाईँले भन्नुभएको थियो कि प्रचण्डले प्रधानमन्त्री हुन पाएनन् भने पार्टी फर्छन् ओलीलाई बेदखल गर्न खोजियो भने उनले मध्यावधि गोद दिन्छन्
यो भन्दा अर्को कुरा छैन र प्रचण्डले गरेको अभिव्यक्ति कुनै कुरामा पनि सत्यता छैन इनी चाहिँ पदका भोगी हुन् र पार्टी फुट्ने हुन्छ कि त मध्यावधि हुन्छ यी दुईटा कुरा भन्दा अर्को हुने छैन भनेर तपाईले यो दुई वर्ष अगाडि भन्देको विषय हो क्या आज ठ्याक्कै त्यही भएको छ तर मान्छे अझै गन्जागलमा छन् के भएको हो मान्छेले कुरा नबुझेको हो नसुनेको हो कि एउटा चाहिँ बुझी नै अब यही बाटो अन्तिम हो भनेर लाग्या हुन् कि के हो विषय तपाईलाई के लाग्छ आफूले भनेको कुरा मानिसहरूले बुझिरहे जस्तो लाग्छ कि नबुझे जस्तो लाग्छ डाक्टर साहब भनिरहनु भएको छ नि त यत्रो भन्दै आउनु भएको छ भनेको भनै हुनुहुन्छ तै पनि परिणाममा चाहिँ दलका पंक्तिमा चाहिँ यो देखिन्छ के लाग्छ तपाईलाई यो मैले के देखे भने माओवादीसँग जोडिएका साथीहरूले चाहिँ यो क्रान्तिमाथि ओलीले बेइमान गरेकै हो भनेर बुझ्दो रहेछ एक प्रचण्डले त्यही पढाइराखेका पनि छन् त्यो बुझ्दो रहेछ एक दुई यो माधव नेपालसँग जोडिएका मानिसहरू पनि केपी ओलीको यो हरकतलाई पूर्णत दरबारिया र प्रतिगमन नै भन्दा रहेछन् अब मैले लेख्दा यसको त केही पनि दबाई छैन किनभने यो उनीहरूको सत्ता मोहले उत्पन्न भएको र केपी ओलीलाई त्यो बाटोमा लाग्नको लागि उद्धत गराएको चाहिँ यिनीहरूले हो र यसमा 51-49% कमजोरी चाहिँ अन्तर्निहित छ अफकोर्स केपी ओली देशको प्रधानमन्त्री र पार्टीको अध्यक्ष भएको हुनाले 51% उनको भागमा जान्छ तर 49% कमी कमजोरी त अर्को पक्षबाट पनि भएको छ र मैले के भनेको छु भने यसमा यस युद्धमा यो त न यो कौरव पाण्डवको लडाईँ त हो यो होइन तपाईँले भन्नुभएको छ यो त्यहाँ पुगेर टुङ्गिन्छ है यो त्यतातिर गइरहेको छ भन्ने आज भन्दै हुनुहुन्छ तैपनि के हुँदैछ त भनेर फर्केर सोच्ने पक्षमा कार्यकर्ता पङ्क्ति भएको देखिँदैन मैले खालि डाक्टर साहबलाई सोधेको यी अग्रिम विषयहरू जो तपाईँ भनिराख्नु भएको छ यी मान्छेलाई सुसूचित गर्न पार्टीहरूमा रूपान्तरण आओस् देश र जनताका निम्ति काम सकारात्मक ढङ्गले काम गरून् जवाफदेही बनून् भन्ने हिसाबले नै तपाईँ यी अभिव्यक्ति गरिराख्नु भएको छ तर यो कौरव र पाण्डव बिचको झडप चाहिँ फेरि यीभित्र चाहिँ काहीँ पनि त्यसले त्यो तपाईँले प्रवाह गरेको विचारले काम गरेको जस्तो देखिएन क्या अब कौरव र पाण्डवकै बिचबाट व्याख्या गरौँ भने पनि त्यहाँ युधिष्ठिरको एउटा सीमा थियो द्रौपदीको अर्को सीमा थियो अनि कुन्तीको अर्को सीमा थियो धृतराष्ट्रको अर्को सीमा थियो गान्धारीको अर्को सीमा थियो विदुरको अर्को सीमा थियो भीष्मपितामह जो राज्य हो तिनीहरूको त्यो राज्यको सुरक्षाको सुनिश्चितता नभएसम्म देह त्याग गर्न सक्दैनथे दुर्योधनले अर्कै फेरि जिम्मेवारी पाएको थियो त्यसले नै उनीहरूलाई आफ्नो ठाउँमा कर्णका आफ्नै बाध्यताहरू थिए त्यसले उनीहरू त्यो युद्ध लड्नको लागि कृत सङ्कल्पित थिए अब यहाँ हो अब यहाँ त्यो धृतराष्ट्रको ठाउँमा विद्या छिन् भीष्मपिताको ठाउँमा चाहिँ माधव नेपाल झरनाथहरू छन् अनि दुर्योधनको ठाउँमा प्रचण्डहरू छन् फेरि अब सबैले आफ्नो ठाउँबाट आफूलाई विवश पात्रको रूपमा उभ्याइरहेपछि कम्युनिस्ट आन्दोलन चाहिँ महाभारतको युद्धको चरणमा पुगिराखेको छ अब यी तल तपाईँले भनेकाहरू त कौरव र पाण्डु पक्षधर सेनाहरू मात्रै हुन् नि उनीहरू त किनभने कृष्ण धेरै पर छ अब यहाँ कृष्ण भन्ने चाहिँ अस्ति बालवाटारमा झुल्केको जो पात्र हो त्यही हो यस महाभारतको युद्धको कृष्ण उसले नै केपीहरूको कानमा गएर जे मन्त्रणा दियो त्यसपछि उत्पन्न भएको यो प्रतिक्रिया हो अब यस्तो एउटा विविधतालाई अहिलेको कार्यकर्ताले कसरी थाहा पाउँछ र मै त भन्न सक्दिनँ त्यो कृष्णले केपीओलीको कानमा के फुकिदियो भनेर मै भन्न सक्दिनँ भने यी अन्धा कार्यकर्ताले कसरी बुझ्छन् त्यो कुरा उनीहरूलाई त
क्रान्तिको नसाले अथवा राजनीतिको स्वार्थले गुटबन्दीको स्वार्थले उनीहरूमा एउटा अन्धता र अन्धवेगको हुनु पऱ्यो विष घोलाएर पिलाइदिएको छ र उनीहरू त्यो विषले गर्दाखेरि मधोस जस्तो भइराखेका छन् उनीहरूले विवेक गुमाइराखेका छन् म छक्क पर्छु सोसियल मिडिया इत्यादिमा पनि साथीहरूको क्रिया प्रतिक्रिया देख्छु उनीहरूसँग भेट विचार आदान प्रदान गर्दाखेरि पनि उनीहरू अर्को कुरा सुन्नै तयार छैनन् एपी ओलीभन्दा अर्को बदमास यहाँ कोही पनि छैन यो प्रतिगमनभन्दा अर्को कुरा केही पनि होइन र सम्पूर्ण रूपमा यो चाहिँ केपी ओलीको बदमासीको परिणाम हो भन्छन् अब हामी केपी ओलीलाई मात्रै यो दोष दिनुपर्छ भन्ने कुरामा विज्ञान देख्दैनौँ कुनै तथ्य पनि देख्दैनौँ सङ्गति पनि देख्दैनौँ यसमा सबैको स्वतन्त्रता उत्तिकै कारक रहेको वामदेवकै कुरा गर्दा नारायण काजीकै कुरा गर्दा उनीहरूले चाहिँ फर्केर माथिल्लो सदनमा गइहाल्नुपर्ने कुनै नैतिक हैसियत राख्दैनन् यो विभाजनको श्रृङ्खला र जग स्थापित गरेकै वामदेवले छ तिनै वामदेवलाई एक थरी मान्छे फेरि बोकेर हिँड्छन् एकता अझ वामदेव त एकताको लागि अरे जसले अनेकताको बाटो विगतमा पनि गरेको छ योचोटि पनि त्यसको जसले जग खडा गरिदियो ऊ नै फेरि एकताको महाअभियान थाल्ने अरे त्यहाँ पनि कति मान्छेहरू होलान् अब ती मान्छेलाई के भन्ने त अन्त त्यसकारण यो चाहिँ यदुवंशीहरूको महाभारतमा जुन भूमिका भयो त्यो भूमिकामा यिनीहरू देखिन्छन् महाभारतको युद्धमा जस्तो दुर्योधनकै चरित्र चित्रण गर्ने व्याख्याताहरूले दुर्योधनको ठाउँमा ऊ पनि गलत छैन भन्छन् किनभने राज्यको अविभाज्यताको कुरा थियो त्यो र ऊ म बरु मर्छु तर म राज्य विभाजन हुन दिन्न भन्ने दृढोक्तिमा ऊ थियो र राज्यको अविभाज्यतालाई र भू अखण्डतालाई मान्ने हो भने त्यो पनि गलत होइन भन्ने छ पाण्डुहरू सहज उत्तराधिकारित्व चाहिँ युधिष्ठिरको हो सहज उत्तराधिकारित्वबाट षड्यन्त्रपूर्ण तरिकाले विचलित गरेको हुनाले हामीहरूले चाहिँ राज्य गुमाउनु परेको हो ठिकै छ यस्तो बेलामा पूर्ण राज्य हामीलाई प्राप्त हुँदैन भने पनि सानो एउटा अंश त देऊ न भन्ने चाहिँ पाण्डुहरूको जो माग हो त्यो नाजायज छैन यो हिसाबले युधिष्ठिरहरूले पनि जुन त्यहाँ अडान लिइराखेका छन् त्यसमा पनि ठुलो तर्क छ भनिराखेका छन् अब सेनानीहरूले त आआफ्नो भूमिका खेल्नै पर्ने थियो र त्यो अनुसार उनीहरूले आफ्नो भूमिका खेलेको हुनाले सबै आफ्नो जस्तो भनौँ न भीष्म पितामह नै भीष्म पितामहलाई थाहा छ कि यहाँ अन्याय भइराखेको छ अन्याय हुँदाहुँदै पनि चाहिँ भीष्म पितामह पाण्डुहरूको विपक्षमा लड्न मैदानमा छन् तर हुँदाहुँदै पनि अन्त्यमा पाण्डुको पक्षमा उनले जसरी एउटा सूत्र दिइदिएका छन् शिखण्डीलाई अगाडि राखेर आयो भने मात्रै म यो युद्ध हार्न सक्छु होइन भने मैले हार्ने कुनै सम्भावना नै छैन जो यो शिखण्डवाला सूत्र भीष्म पितामहले पाण्डुहरूलाई दिइदिए यो चाहिँ कस्तो किसिमको आचरण हो भन्ने प्रश्न त उठ्यो नि त अब यहाँ पनि अब यहाँ शिखण्डीको अब यहाँ त माधव नेपाल शिखण्डी हो नि त यो नेपालको कम्युनिस्ट महाभारतमा माधव नेपालको भूमिका त्यही हो त्यही ठ्याक्कै त्यही हो नि त किनभने वैचारिक रूपमा उनले चाहिँ प्रचण्डसँग उभिनुपर्ने कुनै पनि कारण छैन विगत हेर्ने हो भने सबभन्दा चाहिँ माधव नेपाललाई लखेट्ने प्रचण्ड नै हुन् मैले चाहिँ कल्पवृक्ष भनेर संविधान सभामा ल्याएँ यो त विष वृक्ष पो रहेछ भनेर जाहीँ तहीँ माधव नेपाललाई जुत्ता हान्थे अब अहिले उनीहरू के भन्छन् भने जनयुद्धकालदेखि नै हामीमा त भावनात्मक एकता थियो भन्दै हिँड्छन् शान्ति प्रक्रियामा आउन यहाँ टुङ्ग्याउनका लागि गिरिजापछि सबैभन्दा ठुलो कुरा भूमिका माधवजीको थियो भनेर प्रचण्डजी भनिराखेका छन् अब कति हामीले थाहा छ नि 2 वर्ष लखेटेको थियो प्रचण्डले यो प्रधान किनभने उनले चाहिँ आएर शिखण्डीको भूमिका खेल्लान् र मेरो जय जयकार गर्लान् भनेर संविधान 2 ठाउँमा हारे पनि संविधान सभामा ल्याए ल्याउने बित्तिकै प्रधानमन्त्रीको दावा ठोकिदिए माधव नेपालले त्यसपछि कल्पवृक्ष एकाएक 20 वृक्षमा रूपान्तरित भयो यहाँ पनि फेरि केपी ओली 18 महिनामा मरिहाल्छन् त्यसपछि हालीमुहाली गरौँला भनेर कथित पार्टी एकता गरे बुढोले फेरि 10 वर्षको सर्टिफिकेट लिएर आइदियो यो पनि 20 वृक्ष भयो अब प्रचण्ड
यिनै कुरालाई जोर जबरजस्तीका साथ त्यो कुरै होइन यो त केपी ओली बाहेक अरूले यहाँ त बदमासी नै गरेको छैन भन्ने व्याख्या नारायणदेखिको बल निकालेर चाहिँ गरिराखेका छन् त यो जुन पद्धति यिनीहरूले अवलम्बन गरे यो नेपाली जनताले गरेको कुरा होइन अब किन कार्यकर्ताहरू यो सब देख्दा देख्दै पनि अन्धवेगको बाटोमा छन् त भनेर भन्दाखेरि जस्तो रामदेवका भक्तहरू भनौँ राम रहीमका भक्तहरू भनौँ आशाकाजी बापुका भक्तहरूको कुरा गरौँ आशाकाजी अहिले पनि जेलमा छन् बलात्कारको केसमा अहिले पनि राम रहीम त छँदैछन् आशाकाजी अहिले पनि जेलमा छँदैछन् तपाईँलाई पत्यार लाग्दैन होला नेपालको सरकारका सचिव लेभलका व्यक्तिहरू पनि तिनै आशारामका अहिले पनि कार्यकर्ता छँदैछन् सचिव लेभलका ठ्याक्कै सचिव लेभलका कसरी छन् होला उनीहरू ल भनौँ एउटा बलात्कारी सन्तको पछाडि नेपाल सरकारको सचिव लेभलको कर्मचारी कसरी लागेको होला ल भनौँ त राम रहीमकै कार्यकर्ताको रूपमा हाम्रो मन्त्री लेभलका मानिसहरू पनि देखा परे राम रहीमका कसरी लाग्यो होला त तिमीहरू यो अन्धवेगले मान्छेलाई यहाँ पुर्याउँछ एक प्रकारको अन्धता र दिग्भ्रम पैदा हुन्छ मान्छेले अन्धतामा विषयलाई पक्रियो भने क्रान्तिलाई पनि साथीहरूले साहित्यही रूपमा बुझेका हुन् कि बाबुरामले एक ठाउँ व्याख्या नै गरेको रहेछन् यो कुरा नगरिकन त कार्यकर्ता मर्न नै तयार हुँदैनन् भनेपछि पहिला मर्न तयार बनाउनुपर्छ अनि मात्रै क्रान्ति अगाडि जान्छ भन्ने व्याख्या दिए र उनीहरू मोर्चामा कृत सङ्कल्पित भएर चाहिँ अगाडि बढे एउटाले पनि यसमाथि धोका बेमानी छ भन्ने कुरा त्यति बेर परिकल्पना नगरेको हुनाले नै मान्छे मर्न मार्न तयार भए उद्धत भए अब अहिले त पुष्टि भयो नि यो व्यापार थियो भनेर तैपनि मान्छे फर्किन तयार छैन भने चाहिँ किन होला त नारायण काजीले त त्यो बेला रजस्वला महिलाले रगत विसर्जन गर्नु र जनयुद्धमा रगत बगाउनु एउटै कुरा हो भनेको रहेछ अब अहिले माओवादीका सबभन्दा कडा व्याख्या त फेरि नारायण काजी नै छन् र तल कार्यकर्ताहरू ताली बजाउँछन् भने अब म के गर्नु सक्छु यहाँबाट अब मलाई नि क्रान्ति विरोधी भन्दैलान् फेरि अब क्रान्तिको या त स्वरूप बद्लियो भन्नु पऱ्यो ओलीको भक्त पनि भन्छन् कतिले डाक्टर साहब त अहिले ओलीतिर पो लाग्नुभयो भनेर पनि कमेन्ट कता कति देखिन्छ मान्छे त्यसरी बुझिदिनु बुझ्छन् विषयलाई गुण र दोषका आधारमा मैले हेर्छु भनेर डाक्टर साहबले जति नै एउटा टिचरको भूमिका गरे पनि के उपाय छ त यसको विद्यार्थी कति खालका हुन्छन् भनेर डाक्टर साहबसँग सोध्नुपर्ने जस्तो ठाउँमा अहिले विषय आइपुगेको छ तथापि डाक्टर साहबले जुन भूमिका निर्वाह गरिराख्नु भएको छ धेरै मानिसहरू सुसूचित भइराखेका छन् र डाक्टर साहबको पछाडि एउटा ठुलो पङ्क्ति आशावादी देखिन्छ अझै पनि यो जता गए पनि अब सङ्कटकालको बाटोतर्फ लाग्न सक्छ मुलुक त्यतापट्टि डोरिन सक्छ या राष्ट्रपति शासन हुनसक्छ भन्ने डाक्टर साहबले जो आकलन पूर्व आकलन गरिराख्नु भएको छ काहीँ न काहीँ नेपाली सेनाको सक्रियता बङ्कर बख्तरबन्द गाडीहरूको प्रदर्शन अहिले गढी किल्लाका कुरा यी सबै हेर्दाखेरि सेना अलिक बढी नै एक्टिभ हुन भइराखेको हो कि गतिविधिलाई अलिक तीव्रता दिइराखेको हो कि भन्ने पनि अनुमानहरू भइराखेका छन् प्रधानमन्त्रीले त्यहाँ कार्यक्रमलाई सम्बोधन पनि गर्नुभयो यतापट्टिको पाटोमा पनि मान्छेहरू अलिकति सेनाका गतिविधिलाई पनि चासोका साथ हेरिराखेका छन् यो के हो डर छ कसरी हेर्नुहुन्छ अब मैले चाहिँ सेनालाई शास्त्रीय सेनाकै रूपमा मात्रै बुझेको छु र यो सेनालाई प्रोफेसनल सेना हो भनेर व्याख्या गरेको छु अब यसले राजनीतिक भूमिका खेल्छ भन्ने मैले सोचेको पनि छैन त्यसो भने अहिलेको सेनापति त धेरै हदसम्म एउटा एकाडेमिक प्रवृत्तिको नै लाग्छ मलाई अब त्यस्तो सेनाले राजनीतिक भूमिका खेल्छ भनेर मैले अपेक्षा गरेको छैन सेनाको लागि पनि त्यो कुरा फलदायी हुँदैन भन्ने मेरो आफ्नो विचार छ अब हाम्रा यी अनुमानहरूलाई पनि तोडेर सेना कुनै ठाउँमा आउँछ भने त त्यो पूर्व अनुमान गर्न नसकिने नै विषय हो किनभने विगत समयमा पनि नेपाली सेनाले राज संस्थाको हकमा हामीहरू सम्झौता गर्न सक्ने अवस्थामा छैनौँ भनिदिएको भए नेपालबाट रातन्त्र जाने नै थिएन
किनभने बाह्र बुँदेमा पनि राजतन्त्र उन्मूलनको कुरै थिएन, खालि निरङ्कुश राजतन्त्र उन्मूलनको कुरा मात्रै थियो। अब यसलाई पनि मैले कुन रूपमा लिएको छु भनेदेखि, नेपाली सेनाले स्वयंलाई गणतन्त्रको पक्षमा उभ्याउने मनसाय चाहिँ त्यहाँ अन्तर्निहित थियो। नत्र आफ्नो परमाधिपति च्युत हुँदा कसरी त्यो सेना चाहिँ मौन भएर बस्न सक्थ्यो र? ऊ किन मौन भएर बस्यो भने उसको अगाडिको गन्तव्य नै यही थियो। त्यस्तो सेना फर्केर कुनै किसिमको राजनीतिक पहल कदमीको दिशातर्फ मोडिन्छ भन्ने कुरा अहिले म कल्पना गर्न चाहन्न। अब नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिले पनि कहिलेकाहीँ निर्णायक भूमिका खेल्छ भन्ने कोणहरू पनि छन्। त्यही अन्तर्गत नेपालबाट राजतन्त्रको विदाई गरियो भनिन्छ। अब त्यस्तो भयो भने त मेरो अनुमान मेल नखाने स्थिति बन्छ, पर्खेर हेर्नुपर्छ उसले के भूमिका खेल्छ। यही सन्दर्भमा अहिले यो गढी किल्लाका विषयहरू जसरी आए नि, यतिखेरै यही घडीमा यी विषयहरू किन अलिक चर्चामा आयो होला डाक्टर? होइन, यो गढी किल्लाको एउटा प्रोजेक्ट थियो नेपाली सेनाभित्र, र ठुलो तलब खाने तलबी मान्छेहरू त्यसमा संलग्न थिए भनेर मैले सुन्थेँ। अब त्यो को एउटा औपचारिकता मात्रै गढी किल्लामा छ कि, किनभने पृथ्वीनारायण शाहकालीन जुन वार रुट हो त्यो रुटमा प्रयुक्त भएका गढी किल्लाहरू, त्योसँग जोडिएका पुरातात्विक सामग्रीहरू, त्यसको अध्ययन अनुसन्धान गर्ने त्यहाँभित्र एउटा प्रोजेक्ट थियो अरे भन्ने म सुन्थेँ। अब त्यो प्रोजेक्टमा उनीहरूका लाइक माइन्डेड मानिसहरू संलग्न हुनु अस्वाभाविक भएन। उनीहरूले त्यो प्रोजेक्टलाई पूर्णता दिएको सन्दर्भमा बायो कार्यक्रमको आयोजना गरेको हो कि, फेरि मैले सुने पृथ्वीनारायण शाह अध्ययन केन्द्र पनि त्यहाँ बनाइराखेको छ अरे भनेर। अब त्यसलाई एउटा प्राज्ञिक एउटा तरिकाले सुसञ्चालन गर्ने नेपाली सेनाको आफ्नै संरचनागत त्यो विषयवस्तु पनि हो कि, त्यहाँको भित्री कुरा त हामीलाई जम्मै थाहा छैन। अब यो जुन सैनिक प्रदर्शनीको कुरा गरे, यो सैनिक प्रदर्शनीको कुरालाई पनि राजनीतिसँग लगेर जोड्ने यस्तो पनि भयो मेरो विचारमा, मात्रै होइन कि सेनाकै औपचारिक विज्ञप्ति अनुसार पनि त्यो उसको नियमित अभ्यासको प्रक्रिया थियो। अब त्यसो भने त तालिम कवाज पनि खेल्नु भएन, किन सेनाहरू हरदिन यहाँ भन्ने कुरा भयो। उसले केही कुरा प्रदर्शनी गर्नुपर्ने, केही कुराहरू सडकमा लैजानुपर्ने, किन उसले शान्ति सेनामा जानुपर्छ, उसले अन्यत्र जानुपर्छ? त्यो बेला त विश्व स्तरको तालिम अपेक्षितै हुन्छ, त्यसका आफ्नै विधि कायदा कानुनहरू पनि हुन्छन्, ती जो हात हतियार, फेरि उसले त्यहाँ लड्न जाँदाखेरि त्यस्तो खालको बख्तरबन्द हात हतियारहरू सँगसँगै सुसज्जित भएर त्यहाँ जानुपर्ने हुन्छ। त्यो युएन इत्यादिले उपलब्ध गराउने विषय होइन त्यो, उसले आफै त्यो कुरा चाहिँ, जस्तो हाम्रो यो डाफुर केस के भन्थे नि, नेपाल प्रहरीको ठुलो एउटा भ्रष्टाचारको वारदात पनि भइरहेको थियो नि, त्यही अन्तर्गत हो त्यो। तिमी अब हामी साधन नगद उनीहरूले दिन्छन्, किनमेल इत्यादि हामीले आफै गर्नुपर्ने हुन्छ, त्यही क्रममा भएको घोटालाको कुरा थियो त्यो। सबै जस्तो प्रहरी आइजिपीहरू सुडान घोटाला इत्यादिमा परिरहन्छन् नि, कारण यसको त्यो थियो। र यहाँ पनि उनीहरूले आफै त्यस्ता खालका साज सज्जाका सामानहरू हात हतियार त्यसलाई चाहिँ प्रयोग गर्नु पऱ्यो, त्यसलाई प्रदर्शन गर्नु पऱ्यो न, तत्पर भइन्छ लड्नको लागि। हामीले कोठामा बसेर परिकल्पना गरे जस्तो सैनिक चाहिँ भूमिका त होइन नि त हामी नेपालीहरू एउटा सैनिक मनोवृत्तिका नभएको हुनाले सेनाको कम्ब्याट ड्रेस देख्ने बित्तिकै पनि हामीमा ठुलो प्रतिक्रिया उत्पन्न हुने यो पनि हुनसक्छ। त्यसकारण सेनाले त्यो प्रदर्शनी गर्यो भन्दैमा एउटा अध्ययन अध्यापन र त्यससँग सम्बन्धित एउटा संरचना खडा गर्यो भन्दैमा अब यहाँ चाहिँ सेना राजनीतिमा आइहाल्ने कुराको पूर्वाधार यो भयो भनेर बुझ्नु, निकै ठुल्ठुला पूर्व मन्त्री भइसकेका मान्छे नि त्यस्तो अभिव्यक्ति गरिराखेका छन्, त्यही भएर अलिकति के हो त भन्ने जिज्ञासा चाहिँ मानिसहरूमा पलायो। पूर्व मन्त्री भन्दा पनि पूर्व सेनापतिहरू नै कहिले सेना चुप लागेर बस्दैन भन्छन्, कहिले के भन्छन्, खोइ त चुपै लागिरहेको छ त वर्षौँ दिनदेखि, चुप लागेर नबस्नु र चुप लागेर बस्दैन भन्नुमा त ठुलो अन्तर होला नि त। सेनाले मात्रै पनि जे जति भ्रष्टाचार भइरहेछ, जे जति हत्या हिंसाहरू भइराखेका छन्, जे जति चाहिँ दण्डहीनता भइराखेको छ, हामी अस्ति चाहिँ एयरपोर्टमा कसरी जहाजभित्र पुग्यौँ त बिना बोर्डिङ पास,
यो के भएको भन्नुपर्छ पर्दैन हामी आफै देख्यौँ देख्यौँ न बोर्डिङ पास बिना पेसेन्जर जहाजमा पुग्नु भनेको कस्तो सुरक्षा व्यवस्था होला त त्यहाँको यो के हो चाहिँ नभनिदिने अनि नचाहिने कुरामा चाहिँ यसो गरे पनि यसो के हो उसो के हो भनिदिने जुन नेपालीहरूको कायदा कानुन छ मैले लेख्दा त्यो आपत्तिजनक छ त्यसरी सस्तो टक गर्दै हिँड्नु पनि हुँदैन राष्ट्रिय सुरक्षाको विषयमा हामीहरू जम्मै जिम्मेवार हुनुपर्छ जे जति गैर जिम्मेवारी एउटा अभ्यास हामीले विगत समयमा क्रान्तिमा पनि गैर जिम्मेवारी भयो परिवर्तनमा पनि गैर जिम्मेवारी भयो संरचनाहरूमा पनि गैर जिम्मेवारी भए फलस्वरूप आज हामी एउटा कमजोर राष्ट्रको रूपमा आयौँ नि त हाम्रा चाहिँ विश्वविद्यालयहरू हाम्रा शिक्षण संस्थाहरू हाम्रा स्वास्थ्य शिक्षाहरू कहाँ छन् त आज यही कारणले हो नि त डाक्टर गम्भीर छैन अनि विश्वविद्यालयका अधिकारीहरू विश्वविद्यालयका अधिकारीहरू गम्भीर कर्मचारी घुस बिना त केही कुनै केही नै कामै हुँदैन भन्छन् अहिले अब सेनाले केही यताउता गर्छ त्यसमा पनि हामी यो भन्दै हिँड्यौँ भने त अनि सुरक्षाको पक्ष पनि कमजोर हुन थाल्यो जुन एयरपोर्टमा हामीले भोग्यौँ त्यस्तै हुन थाल्ने हो भने त तलैदेखि कति जति देख्छौँ नि हामी सुरक्षाको जुन व्यवस्था हामी देख्छौँ आश्चर्य लाग्दो छैन एयरपोर्टमा संसारको कुनै एयरपोर्ट मैले यस्तो देख्दिनँ यो त एउटा शिथिल र कमजोर राज्यको धोतक हो नि त यसले त राज्य सकिने कुरा हुन्छ त यो चाहिँ एकदम गम्भीर कुरा हुन्छ यो दीर्घकालीन असर र महत्त्वको कुरा पनि हुन्छ यस्तो कुरामा चाहिँ म आफू लुजटक गर्न सक्दिनँ खालि एउटा यसको सैद्धान्तिक पक्ष के हो त्यसको आधारमा मात्रै म के भन्न चाहन्छु भने सबै गम्भीर हुनु जरुरी छ सेना आफ्नो ठाउँमा चाहिँ चौकन्ना बस्नु पर्दछ आफ्ना अभ्यासहरूमा ऊ नियमित हुनुपर्दछ त्यसलाई अनपेक्षित भन्नु उपयुक्त हुँदैन यसको मतलब उसले आफ्नो सीमा क्रस गरेर अगाडि आउनु पनि के ठुलो कुरा होइन चाहिँ म भन्दिनँ उसले आफ्नो ठाउँमा आफ्नो सीमामा बस्नै पर्छ तर आफ्नो सीमाभित्र गतिविधि गरेको कुरालाई सबै कुरामा एउटा शङ्काको नै नजरिया राख्नु चाहिँ मैले देख्दा त्यो हाम्रो तर्फको पनि अपरिपक्वता हुन्छ त्यो भुल हामीले गर्नु हुँदैन डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जे जे सन्दर्भहरू र घटनाहरू घटित भइराखेका छन् यी विषयहरूमा केन्द्रित रहेर आज हामीले जे विषय प्रसङ्गमा कुराकानी गऱ्यौँ समग्रमा जाँदा जाँदै सारांशमा यिनै पेरिफेरीभित्रबाट आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अब के भयो भने अब जुन किसिमको नेकपाभित्रको सत्ता स्वार्थले गर्दा पदीय द्वन्द्वले गर्दाखेरि र अन्तिममा जहाँ ल्याए यिनीहरूले दुई तिहाई भएपछि हामीहरू चाहिँ समृद्धि स्थायित्वमा जान सक्छौँ त्यस कारण हामीलाई दुई तिहाई दियो भनेको हुनाले हामीले दुई तिहाई दियौँ दुई तिहाई पाएको भोलिपल्टदेखि उनीहरू चाहिँ गानगान गुनगुन गर्न थाले संविधान अनुसार दुई वर्षभन्दा यता अविश्वास प्रस्तावको कुनै गुन्जास त्यहाँ नभएको हुनाले उनीहरू दुई वर्षसम्म चाहिँ कुजिएर बस्न विवश भए जसै दुई वर्ष पुरा गर्यो त्यसपछि उनीहरूले भित्रभित्रै यो गारगार मुरमुरको प्रक्रियालाई बढाएर राष्ट्रपतिको विरुद्ध महाअभियोग प्रधानमन्त्रीको विरुद्ध अविश्वासको तमतयारी गरेको प्रतिक्रिया प्रधानमन्त्रीले यस रूपमा दिएको भन्ने हाम्रो सूचनाले बतायो अब यदि यो कुरा सत्य हो भने केपी ओलीसँग दुईवटा मात्रै विकल्प रहन्थे एउटा भनेको आत्मसमर्पण गर्नु अर्को भनेको मध्यावधिको बाटोमा लाग्नु तेस्रो विकल्प बन्दैन थियो केपी ओली एभरेज नेता भएको हुनाले कुर्सी छोड्ने भन्नेको भन्ने कुरै थिएन त्यसकारण उनले स्वभावतः मध्यावधिको बाटो रोजे अब मध्यावधिको बाटो देश जनता र आर्थिक अरू कुनै पनि हिसाबले उपयुक्त हुँदैन भन्ने कुरा म पनि मान्छु तर केपी ओली मात्रै यसको लागि जिम्मेवार हुन् र यही प्रतिगमन हो भन्ने कुरा फेरि म मान्दिनँ केपी ओली परिणाम हुन् प्रचण्डहरू कारण हुन् द्वन्द्ववादले के भन्छ मार्क्सवादले के भन्छ घटनामा परिणाम निर्णायक हुन्छ कि कारण निर्णायक हुन्छ कार्यकर्ताहरूले यो कुरालाई फोरफारक गरन् र जसले जति कमजोरी गरेको छ त्यति नै दण्डित गर्नुपर्छ भन्ने एउटा परिपाटी बसालुन् मेरो सुझाव चाहिँ के छ भने यिनीहरू दुईवटा कुरा गरौँ यसपटक आम कार्यकर्ताहरू यो अपराध गर्ने जुन माथिल्लो पङ्क्ति छ त्यो सम्पूर्ण पङ्क्तिलाई दण्डस्वरूप नेतृत्वबाट विस्थापित गरिदिउन् प्रचण्ड भए पनि केपी ओली भए पनि त्यसमा कुनै विवेक विभेद नराखुन्
तिमीहरूले यो प्रकारले जनताको चाहिँ एउटा अभिमतलाई मतादेशलाई दुरुपयोग गरेको हुनाले तिमीहरू नेतृत्व गर्न सक्षम छैनौ, तिमीहरू असक्षम छौ, त्यसो भएको हुनाले तिमीले अहिले चाहिँ निवृत्त हुनुपर्छ यो भनौँ र उनीहरूलाई निवृत्ति दिएर कुनै उपयुक्त यो पिँढीको उपिँढीको भन्ने कुरा छैन कुनै उपयुक्त नेतृत्वलाई नेतृत्वमा स्थापित गरेर अगाडिको राजनीतिलाई लैजाने कि यो गरौँ। नम्बर टू के गरौँ भने कुनै पनि नेताले दुई अवधिभन्दा बढी कुनै पनि नेतृत्वमा र कुनै पनि अवसरमा जस्तो पार्टीको नेतृत्वमा दुई, राष्ट्रपतिमा दुई, प्रधानमन्त्रीमा दुई, प्रतिनिधि सभामा दुई भन्दा बढी कसैले पनि नपाउने परिपाटीमा उनीहरू लडुन् र त्यसलाई विधानमै उल्लेखित गरून्। यो दुईवटा काम उनीहरूले अनिवार्य गरून्। राष्ट्रिय राजनीतिको हकमा चाहिँ उनीहरू एउटा सहमतिको बिन्दुमा आउँदै एउटा चुनावी सरकार परिकल्पना गरून्, चुनावी सरकार परिकल्पना गरून्, त्यहाँ एउटा समग्र समाजले ओन गर्न सक्ने खालको डाक्टर सुन्दरमणि किसिमको पात्रलाई प्रधानमन्त्रीत्व दिउन्, दलका पनि लाइक माइन्डेड प्रतिनिधिहरूलाई त्यहाँ रहने एउटा मन्त्रीको रूपमा रहने एउटा संरचना खडा गरेर उपयुक्त समयमा उनीहरू चाहिँ चुनावको बाटोमा उनीहरू अगाडि जाउन्। अन्यथा संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्रीलाई मन नपर्ने त्यो नहुने बित्तिकै सङ्कटका लाग्ने खतरा देख्छु म, अथवा त्यो भएन भने प्रचण्डहरू उत्तेजित भएर सडकमा हत्या हिंसाको बाटोतर्फ अग्रसर हुने यो खतरा पनि देख्छु। त यो भनेको चाहिँ अझ अप्रियता र कत्लेआमतर्फ विशेष जाने म यो देख्छु र कार्यकर्ताहरूले यो सब कुरालाई समुचित रूपमा ध्यान दिउन् र यी कुनै पनि एक्सट्रिम बाटोमा राजनीतिलाई जानुभन्दा अगाडि नै रोकेर एउटा मध्यम मार्गतर्फ आखिर यो क्रान्ति भ्रान्ति भन्ने कुरा केही पनि होइन, यो चाहिँ जताबाट पनि मालामाल हुने पद पड्काउने र मस्ती मार्ने भन्दा यो कुरा केही छैन फेरि यहाँ क्रान्ति शान्ति केही छैन, उनीहरूले त्यो बुझिराखेको हुन्छ फेरि यहाँ यो प्रचण्डको बाटो पनि क्रान्तिमा पुग्दैन, केपी ओलीको बाटो पनि प्रतिगमनमा पुग्दैन, केही गर्न सक्दैन। प्रतिगमन भने पनि केपी ओली टाउकै फुटाए पनि मङ्सिरभन्दा उता एक दिन पनि शासन गर्न सक्दैनन्, प्रचण्डले सम्पूर्ण आफ्नो आत्मदाह गरे पनि कुनै क्रान्ति भन्ने कुरै हुनै सक्दैन यहाँ। त यसको लागि किन कार्यकर्तालाई बलिवेदीमा चढाउने हो बेकारमा, किन राष्ट्रिय राजनीतिलाई अझ कचल्ट्याउने हो? त्यस्तो गरियो भने यो बाटो सिक्किम नेपाललाई बनाउने कुरासँग जोडिन पुग्छ। यो अपराध कसैले पनि नगरौँ, देशलाई बचाउँ र हामीहरूले उचित भूमिका खेलौँ। मैले आम नेपालीलाई, कार्यकर्तालाई, बौद्धिकलाई, नागरिक समाजलाई पनि, नागरिक समाजले ओलीको ठाउँमा प्रचण्डलाई प्रधानमन्त्री ल्याउन ढुङ्गा बोक्नुपर्ने आवश्यकता छैन, यो भेतुक्का बाटो हो यो। उनीहरूले ग्यारेन्टी के खोज्नुपर्छ भने ओलीको ठाउँमा प्रचण्डलाई ल्याउने यो खेल होइन, दुवैलाई दण्डित गरेर उपयुक्त व्यक्तिलाई त्यहाँ लैजाउने खेल हो भन्ने कुराको ग्यारेन्टी पहिला लिनुपर्छ, अनि मात्रै नागरिक आन्दोलन हुन्छ, नत्र भने त्यो नागरिक आन्दोलन नै हुँदैन। यस्तो खालको फाल्टु नागरिक आन्दोलन उनीहरू पनि नलागुन् र देशलाई एउटा सही दिशा दिउन्, मैले आम नेपालीहरूलाई भन्नुपर्ने कुरा चाहिँ यही नै हो। धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो यो महत्त्वपूर्ण समय र कुराकानीका लागि, धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद।